भन्नु पाउने मैले जुन प्राप्त गरेँ म धेरै धेरै खुसी छु। नाम सर इज अ पायनियर, पायनियर इन मेनी वे, पायनियर इन द सेन्स उहाँले घर घरमा गाउँ गाउँमा प्रदेश प्रदेशमा प्रोटिन पुर्याउनु लाउनुभएको छ। प्रोटिन निकाल्ने चिज जो हाम्रो 90 चिज उहाँको हातबाट केही चिज बन्न लागेको छ। अधिराज्य भर मलाई लाग्छ यो प्रोटिनको कमी उहाँको योलाई म धन्यवाद। म कसरी साइन्टिस्ट बने भनेको यसो दुई शब्द म बोल्न चाहन्छु। सानैदेखि विज्ञानमा अति नै उत्सुक जुनै कुरा पनि अनि त्यो ग्यागरिन रसियाको स्पेसमा उड्यो भन्ने सुन्दाखेरि त गजब लाग्यो। यो पृथ्वीबाटै बाहिर जान सक्ने कस्तो होला यो टेक्नोलोजी भनेर उहाँको विषय मैले पढेँ। त्यहाँदेखि अब यस्तो छ कि सानैदेखि अब विज्ञानमा लागिरहने अनि दूरबीन पनि बनाए। मेरो म आमा चाहिँ के हुनुहुन्थ्यो भने त्यहाँ साथी धार्मिक हरेक पूर्णिमाको दिन उहाँ व्रत बस्ने दिनभरि बेलुका भएपछि मात्रै अनि चन्द्रमाले पूजा गरेर खाने है। अनि मैले भने आमा यो चन्द्रमा भनेको यो खालि हाम्रो यो अर्को मात्रै हो, यो देउता होइन, यो उसले पूजा गर्नु पर्दैन होइन। हेर्नुहोस् तपाईँ मेरो उसबाट हेर्नुहोस्। अनि कुनै बेला ग्रहण लाग्छ, ग्रहणमा पनि मैले धेरै मान्छेलाई देखाएँ। दुर्बिन अगाडि राखेर हाम्रो कोर्ट हुन्थ्यो, पाठमा छ त्यो, त्यहाँ दुर्बिन राखेर सबैलाई देखाउने ल हेर्नुहोस् ग्रहण कसरी हुन्छ, ग्रहण भनेको के हो। अनि कोही कोही त्यति नै बेला मान्छेहरू चाहिँ कराउँथ्यो, गहकी गहकी भनेर कराउँथ्यो है। त्यो भन्नु मन लाग्यो कि चन्द्रमा असाध्य शास्ति भइरहेको छ, ग्रहणले समातेको छ। त्यही कारण अब त्यति बेला सबैले नि दान धर्म गर्ने, जे जति दान गर्ने हो, अनि खानु पनि नहुने केही पनि, त्यो दान गर्ने टाइम हो। लेकिन त्यस्तै ग्रहणको बेलामा मैले मेरो आफूले बनाएको टेलिस्कोपलाई लगाएर सबैलाई देखाएँ, ल आउनुहोस् यो ग्रहण के हो, ग्रहण कसरी हुन्छ आउनुहोस् भनेर म अगाडि बसेर जस्तो ग्रहणको छाया पृथ्वीको छाया बिस्तारै घेरेको यो छाया हो, यसरी नै हुन्छ ग्रहण, अरू कुनै प्रकारले होइन, केही शास्त्री भएको छैन। चन्द्रमा भनेको जीवात्मा पनि होइन, शास्त्री हुने कुरै त्यहाँ छैन। यसो गरेर नि बढेँ। स्कुलमा पनि म जहिले पनि फर्स्ट हुन्थेँ। अनि अब 7-8 क्लास पढ्ने बेलामा चाहिँ हाइड्रोजन ग्यास बनाउने, पानी भनेको के हो, पानी भनेको दुई भाग थिएँ होइन, हाइड्रोजन एक भाग अक्सिजन, त्यो छुट्याउन सक्ने, त्यो कसरी छुट्याउने भन्ने कुरा चाहिँ मैले बुझेँ। र मलाई लाग्यो यो हाइड्रोजन म आफै बनाउँछु, यो हाइड्रोजन र अक्सिजन आफै छुट्याउँछु, यसको प्रपर्टी जे छ त्यो पनि हेर्छु र सबैले देखाउँछु भन्ने मनमा लाग्यो। अनि दुइटा ट्युब ल्याएर डिसी भोल्टेज दिएर बिस्तारै देखेँ, त्यो हाइड्रोजनको कुनै कलर हुँदैन, अक्सिजनको पनि कलर हुँदैन। ट्युबतिर घुटाएर डिसी भोल्टेज लाउँदाखेरि बिस्तारै पानीले बबलबाट भयो, अनि एउटामा चाहिँ पुरा भर्यो, देख्नु त केही देखाएको छैन, ट्युबमा चाहिँ भरेको छ, अर्कोमा आधा मात्रै भर्यो। जुन यस ट्युब हो भन्ने छ नि, दुई भाग हाइड्रोजन एक भाग चाहिँ अक्सिजन, त्यो ट्युबले देखाइरहेको छ कि पुरा भरेको जुन छ ट्युब, त्यसलाई ल्याएर सलाई गरेर पार्दाखेरि ड्याङ पर्खिने, अनि नै एउटा आगो पनि प्रज्वलन हुने, अनि अक्सिजनमा चाहिँ मजा लाग्दो सलाईलाई यसो लाने झल आउने प्रपर्टीले पनि देखिन्थ्यो कि। आज त्यही हाइड्रोजनले धेरै काम कुराहरू भइरहेछ, यो ब्रह्माण्डमा यो जति पनि छ सबभन्दा बढी पाइने चिज नै हाइड्रोजन रहेछ। यो हाइड्रोजन मैले स्कुलको बेला आउने प्रपर्टी जान्ने मौका पाएको थिएँ कि। हुनाहुँदा अब स्कुल सिक्यो, क्रिस्चियन कलेजको आइएससी पनि सकेको सिक्यो,
त्यति बेला नेपालमा कुनै पनि कलेज थिएन, कुनै पनि यो इन्जिनियरिङ कलेजहरू थिएन। मलाई चाहिँ अब इन्जिनियरिङ पढ्ने कति सोख थियो, कहाँ जाने, कतै जानुपर्ने थियो, नेपालमा नहुने भयो। खोजी म चाहिँ कलकत्ता पुगेँ। कलकत्तामा पुगेर बल्ल मैले भेटाएँ, एउटा काम पनि भेटाएँ, अनि त्यो इभिनिङ कलेज पनि भेटाएँ। त्यहाँ चाहिँ 5 वर्ष लगाएँ भने रेडियो इन्जिनियरिङ गरेँ। त्यसपछि आएर नेपालमा फर्केँ। हरेकपल्ट म नेपाल चाहिँ फर्किरहेको हुन्छु, अनि फर्केर मैले ट्रान्सिस्टर रेडियोहरू बनाएँ, अनेक गरेँ, सबैलाई देखाइदिएँ। अनि हुँदा म चाहिँ रेडियो नेपालमा काम गर्न पुगेँ। त्यसपछि होइन, त्यो भन्दा पनि म इन्डियामा थिएँ, इन्डियामै यो इन्जिनियरिङ गर्ने जुन 5 वर्ष मैले गरेँ, इन्जिनियरिङ गरेँ र त्यसपछि फर्केर आएँ। त्यसपछि रेडियोमा मैले काम पाएको। त्यसो हुँदा पछि के हो भने, अब रेडियो नेपाल जस्तो ठाउँमा के हुन्थ्यो भने, हाम्रो ठुल्ठुलो ट्रान्समिटरहरू थियो है, त्यो 100 किलो वाटको, 10 किलो वाटको, 1,00,000 वाटको पावर जाने त्यो एन्टेनाहरू हुन्थ्यो। त्यो एन्टेना ट्युन गर्नुपर्ने हुन्थ्यो। त्यहाँ गएर मैले हेरेँ, किन यत्रो पावर किन दिनुपर्छ? जुन सिग्नल जुन कसैले बोलेको कुराहरू संसारभरि पुर्याउनु छ भने 100 किलो वाट लाग्ने, मिनिमम 10 किलो वाट त मेरोमै हुन्थ्यो, आफ्नै देशमा नेपालमै मात्रै हुन्थ्यो। त्यो जुन सर्वेको हुन्छ नि, त्यो चाहिँ संसारभरि जाने, त्यो 100 किलो वाट। आज हेर्नुहोस् न, 100 किलो वाटले पनि नपुग हुन्थ्यो कि पावर चाहिँ। आज हाम्रो यो जुन बोकेर हिँड्छौँ नि हामीहरू मोबाइलहरू, त्यसमा त वाट पनि छैन कि, फ्र्याक्सन अफ वाट, 200 मिलिवाट त्यतिले पुग्छ। त्यो 200 मिलिवाटले नि संसारभरि सबैसँग हामी कुरा गरिरहेको हुन्छौँ। आज कहाँबाट कहाँ हामी पुग्छौँ, मैले भन्नु खोजेको थिएँ 100 किलो वाटको जुन पावर थियो त्यसले पनि नपुग्ने ठाउँमा अहिले हार्डली एनी पावर साउन्ड ब्याट्रीसभित्र करिब मिलिवाट मात्रै छ। त्यतिले नै पुग्छौँ। अहिले हामीले परिवारहरू कति कति कहाँ कहाँ छन्, अमेरिकामा छन्, कहाँ छन्, कुरा गर्ने बेलामा अमेरिकामा छ कि, पाठमै छ कि, कहाँ छ भन्न नसिने अब तपाईँ हुना अब के गरेर नि म लागेँ इन्डियाको त्यो जुन पढाइसकेर यहाँनिर लागेँ। मैले चार इन्जिनियरिङ पनि गरेँ, तर इन्जिनियरिङ सकेर आएर मैले धेरै कुराहरू गर्न थालेँ। त्यति बेलाको बेला चाहिँ जस्तो अब जेनेरेटरहरू बनाउँथ्यो, त्यो किन्नु पाइन्थ्यो, धेरै महँगो हुन्थ्यो, त्यस्तो पनि बनाएँ। हुनाहुँदा निकै कुराहरू एप्रेटसहरू बनाउँदै गएँ। पावर सप्लाई एउटा बनाएँ, जुन पावर सप्लाई कि त्यसको ±5% पनि हुनसक्छ, त्योभन्दा बढी र खर्ची भएमा त्यो चलाउने उपकरण नै बिग्रिन्छ, त्यो पनि बनाएँ। अनि पछि गएर राजसम्म पुगेँ। त्यहाँबाट मलाई चाहिँ फ्रान्सको मैले ऊ पाएँ, फ्रान्समा गएँ। फ्रान्समा चाहिँ सबभन्दा पहिले मैले जुन माइक्रो कम्प्युटर भन्ने थियो अरे, त्यो विषयमा अध्ययन गर्ने, प्रयोगशालामा बसेर प्रयोग गर्ने सबै कुराहरू चाहिँ फ्रान्समा मैले भेटाएँ। त्यहाँ साथीहरू पनि त्यस्तै थियो। अनि राजदिन लगाएर त्यो माइक्रो कम्प्युटर भर्खरै आएको थियो कि, 1976 एप्पलले बनाएको थियो, एप्पलले एप्पल कम्प्युटर बनाएको थियो। त्यो स्टिभ जब्स हुनुहुन्थ्यो, अनि वज्निया हुने डिजाइनर रोनाल्ड भन्ने अर्को पनि थियो, तिनजना मेरो यो एप्पल कम्प्युटर बन्यो। त्यो कम्प्युटर देखेर मलाई कस्तो लाग्यो भने, एक दिन म पनि कम्प्युटर बनाउँछु, कम्प्युटर बनाउँछु नि म भन्ने लागेँ। अनि फ्रान्समै हुँदाखेरि धेरै ठाउँमा घुमेँ, फर्केँ, अनि गरेर कहाँ पनि त्यो माइक्रोचिपहरू पाएँ भने, अरू कुरा त मैले इङ्ल्यान्डमा हुँदा नि सिकिसकेको थिएँ, त्यो माइक्रो प्रोसेसर एउटा भएर चाहिँ म चाहिँ कम्प्युटर बनाउन सक्छु। फ्रान्समा गएँ, गल्ली गल्ली घुमेँ, कहीँ पाइएन। मेरो श्रीमती यहीँ छन् है, फ्रान्समा जानेहरू के हुन्छ भने, मेनली लेडिजहरूको चाहिँ फ्रेन्च सिफन अनेक हुन्छ नि आफ्नो आफ्नो, म चाहिँ त्यो चाहिँ ध्यानै नलिने कि, ध्यानै नलिने, म चाहिँ चिप कहाँ पाइन्छ त्यो खोज्दै हिँड्ने।
अब रिस चाहिँ थिएन मनमनमा उठ्यो होला रिस तर बोल कहिले चाहिँ केही बोलेन मलाई धेरै सहयोगै गर्दै गयो कि अनि अब जब फ्रान्समा पाएन अनि लन्डनको त पहिले पनि थाहा थियो मलाई लन्डनको कहिले कहिले अस्पतालमा जाने आउने गर्थेँ त्यहाँ कहाँ के के पाइन्छ त्यो पनि थाहा थियो खोजी खोजी गएँ बल्ल मैले चाहिएको खोजेको जुन माइक्रो प्रोसेसर अब बन्यो माइक्रो कम्प्युटर अब चाहिँ बन्ने भयो माइक्रो कम्प्युटर अब चाहिँ नेपाल जान्छु नेपाल फर्केपछि म माइक्रो कम्प्युटर बनाउँछु बनाउँछु डिभाइसहरू कति कुराहरू बनाइसकेको थियो त्यही माइक्रो प्रोसेसर लगाएर माइक्रो कम्प्युटर बन्यो 1979 त्यो माइक्रो कम्प्युटर यस्तो नाम चल्यो त्यसको कि यो चाइनिज एम्बेसीबाट मान्छेहरू आएर हेर्न आएर उनले उनलाई देखाउनुहोस् तपाईँले बनाएको पनि माइक्रो कम्प्युटर कस्तो हुन्छ कसरी चल्छ उसले देखाउनुहोस् अनि उहाँहरूलाई देखाएँ एक घन्टा लगाएर लेक्चर दिएँ उ गरेँ अनि थ्याङ्क यू भेरी मच भनेर चाहिँ जानुभयो उहाँहरू के होला यो भोलिपल्ट पो थाहा पाएँ उहाँले हङकङबाट सिन्हुवा न्युजबाट चाहिँ ब्रोडकास्ट गरे 88 देशमा नेपालमा माइक्रो कम्प्युटर बन्यो भनेर त्यो अनि त्यो सुनेर मैले लाएँ ठाउँ ठाउँमा के अरे पुरै न्युज हेरमा पनि राई नेपालमा पनि हरेक पत्र पत्रिकामा आयो टिभीमा नि आउनु लाग्यो सबैतिर है अब त्यति बेला अब भर्खर अब माइक्रो कम्प्युटर बन्यो कति कुराहरू सिक्नु छ कति कामहरू अझै गर्नु छ कम्प्युटरमाथि कम्प्युटर अब बढी पावरफुल बढी सिपियु पावर प्रोसेसिङ पावरहरू त्यो बनाउनु छ अझै त्यो के गर्ने त्यो मन चिन्तन जस्तो चाहिँ भइरहेको छ अनि यही न अमेरिकन आउनु कि हाम्रो घरमा त्यहाँबाट खोजी खोजी उहाँसँग हातमा चाहिँ मदरल्यान्डको न्युज पेपर रहेछ अनि राइजिङ नेपाल पनि रहेछ अनि मुनि साके यो चाहिँ माइक्रो कम्प्युटर बनिसकेर वाट नेक्स्ट वाट यु वन्ट टु डु नेक्स्ट के गर्नु मनपर्छ कहाँ जानु गएर सिक्नु मैले मलाई थाहा थियो उहाँ अमेरिकन भनेर अमेरिका इज द फादर ल्यान्ड मदर ल्यान्ड त्यहीँ हो त्यहीँ सिक्नु चिज धेरै कुरा सिक्नु पाइन्छ म चाहिँ सानो बच्चा हुँ यो कम्प्युटरमा तर सिक्नु चाहिँ धेरै छ मैले वुड यु लाइक टु कम टु अमेरिका उहाँको अफर मैले पनि अब अमेरिका द्याट्स द बेस्ट कन्ट्री इन द वर्ल्ड कुनै चान्स भेटाएर कसैले खोज्यो भने भेरी टु कम उहाँले भने जस्तै एक दुई महिनाभित्रमा चिठी आयो कि किन साइन्टिस्ट रहेछ कम्प्युटर साइन्टिस्ट अमेरिका नै काम गर्ने उहाँले चाहिँ अब यस्तो यस्तो छ माइक्रो कम्प्युटर बनाइसकेको छ नेपालमा तपाईँलाई बोलाउने भनेर उहाँले चाहिँ एकदम धेरै गप्पो गएर गएर उहाँसँग बसेर काम गरेँ कति महिनासम्म काम गर्दै गएँ धेरै कुराहरू सिकेँ उहाँ सफ्टवेयरमा पनि गर्ने हार्डवेयरमा गर्ने कम्प्युटर साइन्टिस्ट एक्चुअल साइन्टिस्ट चाहिँ मैले भेटाएँ गर्दा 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 अब त्यो एक मान्छेको उसमा मात्रै भएर पनि भएन यस्तो कम्पनी खोज्दै गएँ अमेरिकामा खोज्दै गएपछि पाउने रहेछ खोज्नु चाहिँ पर्ने रहेछ खोज्दै गयो भने चाहिँ पाउने रहेछ यस्तो एउटा कम्पनी थियो जसमा फर्कु फर्किमाको यो कम्प्युटर बनाउने त्यो ठाउँमा म गएँ र त्यहाँको चेयरम्यानले पनि ओ मुनि यु आर फ्रम नेपाल यु आर वर्क फर अस यु हेभ टु वर्क नट जस्ट फ्रम 8 to 5 8 to 5 काम हुँदैन यो यु हेभ टु वर्क मेनी आवर्स के गर्नु छ सिक्नु छ गर्नु हुने यु हेभ टु वर्क मेनी मलाई चाहियो कि त्यस्तो थियो नि जहाँ म रात दिन काम गरौँ नयाँ नयाँ कुराहरू सिकौँ यही चाहना मेरो थियो कस्तो नि दैभरि भेटाएँ यही काममा लागि परेँ राति 12 बजेसम्म पनि त्यहाँ काम भइरहेको थियो एक्लै भएर कहिले पनि गरिरहने हुन्थ्यो त्यो पुरा त्यो डिस्ट्रिक्टको ठाउँको साँचो पनि दिएको थियो म जुनै बेला पनि जान सक्छु जुनै बेला पनि राति 12 बजे मलाई थाहा हुँदैन थियो घरी हेर्ने चलन पनि थिएन राति 12 बजे अनि चेयरम्यान आउनुहुन्थ्यो कहिले कहिले नुनि आई स्टिल वर्किङ इन दिस टाइम टु गो होम यस आई गो होम भनेर आफ्नो घरी हेर्नु
अनि पछि मलाई हेर्थेँ त्यसै गरी गरी चल्यो अमेरिका हुनाले धेरै कुराहरू सिकेँ त्यति बेला एप्पलको यो स्टिभ जब्स र स्टिभ वोजनियाक र रोनाल्ड निस्किँदैन उनीहरूले एप्पल कम्प्युटर 1976 बनाएर थिए अनि उनीहरूकोमा चाहिँ जुन डिस्क हुन्थ्यो स्टोर गर्ने चिज त्यो डिस्कमा चाहिँ खालि 80,000 अक्षर मात्रै अट्नेछ अरे अनि सबैलाई बढी अक्षर अट्ने त्यो डिस्क चाहिन्थ्यो हुँदा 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 म त्यही जुन कम्पनीमा बसेको थिएँ हामीले 900 किलो भनेको 900,000 अक्षर अट्ने चाहिँ बनायो हामीले जो एप्पलले बनाइरहेको छ 80,000 मात्रै यो त 900,000 बाह्र डोबर बढीदेखि अट्ने त्यो चिज बनाएँ रात दिन त्यसको सुरुदेखि नै म थिएँ त्यहाँ त्यो जम्मै कम्युनिकेसन के जे गर्नुपर्ने सबै गरेँ त्यो बोर्ड थियो जसमा अब 900 किलो बाइक अट्ने त्यो बनाएँ त्यो चाहिँ पुरा चल्यो त्यही कम्पनीमा हुनाहुने पनि को को मान्छेहरू आउँथ्यो त्यहाँ साइन्टिस्टहरू आउँथ्यो इन्जिनियरहरू आउने जाने गर्थ्यो एउटा इन्जिनियर यस्तो आए अनि चेयरम्यानसँग कुरा गरिरहेको छ यु सी आई निड समथिङ न्यू मेबी यु क्यान हेल्प मी के रहेछ भन्दाखेरि उहाँको चाहिँ जुन अफिस छ नि 10 ठाउँमा अफिसहरू रहेछ अनि 10 ठाउँको एकैचोटि हेर्न सक्ने त्यस्तो खोजीमा हुनु रहेछ कि उहाँ त्यो मलाई थाहा थियो कसरी गर्ने भन्ने अनि मलाई बोलाए चेयरम्यान साहबले उहाँ अगाडि नै हुनुहुन्छ हि वान समथिङ द्याट बी सोन इन 10 डिफ्रेन्ट प्लेसेस सेम टाइम साइमल्टेनियसली सकिन्छ यो मलाई थाहा थियो कसरी गर्ने सकिन्छ सकिन्छ म आई क्यान डु इट आई क्यान डु इट टु इट मलाई टिचर दिन टाइम दिनुभयो बनाएर 10 ओर राखेर सबै त्यो एकैचोटि देख्ने त्यो बनाएर देखाएको थिएँ देखेपछि दङ्ग पऱ्यो चेयरम्यान पनि दङ्ग उसको आफ्नो बिजनेस पनि हुने र त्यो जुन मान्छे आउनु भएको थियो उहाँ पनि उहाँले जे खोजेको त्यो चाहिँ अब भयो भने चाहिँ आज त त्यो केही पनि होइन अहिले त होइन ठाउँ ठाउँमा घर घरमा हरेक ठाउँमा क्यामराहरू लगाइरहेको हुन्छ 10 लाखौँ यसरी पनि गर्छ जस्तो चाइनामा सुन्छु कति करोड क्यामराहरू लगाएको छ अरे कोही मान्छे चाइनामा बस्न साथै उसको फोटो लिइसकेको हुन्छ त्यो जहीसुकै चाइना कुनै पनि ठाउँमा जाओस् त्यो ट्र्याकिङ चाहिँ हुने रहेछ र जुनलाई फर्किन्छ नि फर्ने उसको नाम उसको जति पनि प्रोफाइल छ सबै चिज त्यो कम्प्युटरमा भइसक्ने रहेछ यस्तो यस्तो चिज भइसकेछ आज अनि यही सन्दर्भमा अब लागिरहेको छु म धेरै समय लिन्न यहाँलाई भोक पनि लागिसक्यो होला तर म के भन्न चाहन्छु भने अब ओभर द टाइम नेपालमा आएँ धेरै कामहरू गरेँ देवनागरी कम्प्युटर बनाएँ देवनागरी कम्प्युटर बनाएको त्यस्तै हो रात दिनमा 1 लाख थियो अनि क ख ग बनाएँ क एउटा बनाएपट्टि डटहरू आर बाई आर म्याट्रिक कोर्समा क बनाएँ ख बनाएको थिएँ नि पहिले बनाएको अक्षर चाहिँ न सबभन्दा सजिलो है अनि म बनाएको थिएँ हेरेर सबै अक्षरहरू बनाएँ त्यही बेला रोनासले रोनासको सचिव आउनुहुन्छ ए मुनिजी तपाईँले कसरी गर्नुहुन्छ मैले देखाउनुपर्छ उहाँ चाहिँ के गर्नु भने यो चाहिँ नेपाली जुन गरिरहेको छ नेपालमै गरेर नेपाली नै गरेको हो कि होइन कहीँ केही अर्को हेल्पबाट पो गरिरहेको कि त्यो चेक गर्न आउनुहुने रहेछ सचिवले अनि उहाँले अनि देखाइरहेको थिएँ मैले बनाइरहेको थिएँ ह बनाउने बेलामा यो तपाईँको ह अलिक मिलाएको छ कि यो हलाई यसै गर्नु न अलिक यो किङ्क जुन छ अलिक यसै गरिदिनुहोस् त्यो छ गर्दाखेरि त्यस्तै भयो उहाँ जे जे भने त्यही अनुसारको अक्षर बनाइदिएँ क्या बनाएर उयो दङ्ग पर्नु उहाँले चेक गर्न आएकै थिए हो यो मान्छे साँच्चै नै बनाएको हो कि त्यो चेक गर्न आएको अनि त्यहीबाट नेपालमा देवनागरी बन्यो जुन कम्प्युटर मैले बनाएको थिएँ त्यही 900 किलो बाइटको भएको ठाउँमा त्यही चिज मैले टेक्नोलोजी लिएर नेपालमा आइसकेको थिएँ अनि मलाई के थियो भने नेपालमा कम्प्युटर भन्ने चिज सबै नेपालीले हेर्न सकोस् काम गर्न सकोस्
just like here, your computer, my teacher, any form of a teacher, 1 crore than that, yeah. 1 crore like English, some of it. Malay, your computer line, Nepali Malaysia on a pioneer. उनले नि नेपाली लेख्न थाले भने त्यो बल्ल मेरो जेपुर पुरा हुन्छ मेरो सपना हुन्छ त्यही कारणले मैले रात दिन कख पढ्न थालेको त्यही भएर गर्दा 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 अनि त्यो चिज जुन कम्प्युटर बनायो नि देख्यो चारैतिर अनि कृषि विकास ब्याङ्क छ नि त्यहाँको मेन डाटा आउनुभएको छ उहाँले भन्नुभयो मुनि तपाईँले बनाए जुन छ नि त्यसमा 9 लाख अक्षर पनि हुने रहेछ तपाईँ हाम्रो लागि के गरिदिनु सक्नुहुन्छ यो कम्प्युटर हाम्रो लागि चाहियो बनाउन सक्नुहुन्छ सक्छु म बनाउन सक्छु भनेर त्यही भएर यहाँ श्रीमती यहीँ छ रात दिन बसेर भोटेर अनेक गरेर पार परेर हुन्छ कि हुन्छ बोक्सा बनाएर अनेक गरेर सिआरटीको त्यो मात्रै आउँथ्यो त्यसको सर्किट पनि बनाएर कम्प्युटर बनाएँ त्यसमा नेपाली थियो सबभन्दा मुख्य कुरा नेपाली थियो त्यो नेपाली छ नि अब नेपालीको ऊमा पनि जस्तो सर्किट सर्टनमा 7 दिन व्यापी एउटा एक्जिबिसन भएको थियो त्यो एक्जिबिसनमा चाहिँ के थियो भने धेरै मान्छेहरू स्कुलकोदेखि लिएर कलेजदेखि लिएर डिप्लोमा बाहिरबाट पनि धेरै मान्छेहरू आउनुभएको थियो अनि त्यो देवनारी श्रीमान गम्भीर त्यति बेलाको नेसनल एन्थम छ नि त्यही मैले प्रिन्ट गरेको थिएँ त्यो हेर्नलाई धेरै मान्छे विदेशी पनि आए नेपाली धेरै मान्छेहरू आए के अरे नेपालमा बन्यो कम्प्युटर त्यही कम्प्युटर कृषि विकास ब्याङ्कमा हामीले 18 बेच्यो त्यो पनि त्यहाँ पुरा ब्याङ्किङको पुरै त्यहाँ चल्यो रामलाने रोनासले मलाई यो मान्छे साइन्टिस्ट भयो भन्ने हिसाबले त्यहाँ 31 साइन्टिस्ट थियो त्यति बेला नेपालभरिका त्यसमध्ये यही क्लासको ए साइन्टिस्ट मुनि छ के भनेर त्यो चाहिँ मैले भनि पाएँ अब धेरै मान्छे अब यही कुनै 2 मिनट मान्छे चाहिँ अब यो सबै गरेर मलाई के लाग्यो भने यो चिज अहिले जुन नेपाली बनाउने बेलामा सबैलाई भयो सबै नेपालीमा चलाउनु पाउने भयो त्यो कम्प्युटर नेपाली अङ्ग्रेजी नजान्ने पनि चलाउने भयो त्यो एउटा जापानिज त्यो दुइटै किनेर ल्यायो नेपालबाट एयरपोर्टमा उसलाई लगेर के हो यो बाटो यो दुइटा कम्प्युटर जान्न ल्यायो कहाँबाट लानु नेपालमै बनाएको मुनिसाकले बनाएको यो म चाहिँ हाम्रो उहाँ पनि चाहिन्छ नेपालीको लागि चाहिँ उहाँ चाहिँ नेपाली जुन पत्तो बोल्ने थियो हुन्छ भनेर उहाँले चाहिँ लगाएको थियो एयरपोर्टमा रोक्यो यो के हो भने यो कम्प्युटर कम्प्युटर कहाँबाट ल्याउनु यो नेपालमै बनेको मुनि साकेले बनाएको यो कम्प्युटर मैले हेरेँ सबै चिज ट्राई गरेँ अङ्ग्रेजी त चल्छ चल्छ नेपाली मजाले चल्दो रहेछ त्यस कारण मैले किनेर आफ्नै उसको लागि पनि मेरो कम्पनी छ जापानमा त्यहाँ लानु जहाँ चाहिँ मानेकै होइन मलाई ल मुनि राई म लानु पाइनँ नेपालबाट पनि कम्प्युटर लानु भनेको पाइन्छ र कहीँ हुन्छ त्यो भाग्यम साह्रो जाग्नु भने जब म चाहिँ गएँ दौडी दौडी त्यो एयरपोर्टमा गएँ त्यहाँ गलफट भइरहेको थिएँ मैले भने यो कम्प्युटर बनेको हो हेर्नुहोस् त्यसमा नेपाली चल्छ केही देखेर उहाँले जापानी लानु भयो के नियम छ तपाईँहरूको नेपालमा केही बन्दैन नेपालले बनाएको चिज चाहिँ यसको कम्प्युटर बनेन भने केही छ यो बनेको भए त्यो बेच्नुहुन्न भने पनि केही नियम छ र तपाईँको त्यस्तो त छैन उहाँ लानु खोज्दै हुन्छ जान्दिनु जान्दिनुहोस् न उहाँले जान्दियो जान्दियो कति दिनपछि मलाई उहाँलाई स्पेसल इन्भिटेसन बनाउनु पऱ्यो तपाईँबाट र मैले आउनुहोस् तपाईँको कम्प्युटर कस्तोमा चलिरहेछ अहिले उहाँ पत्र पत्रिका पनि गर्ने रहेछ त्यसो भने छोरी कि जापान उल्टो भएको थियो त्यति बेला त्यसरी अब अरू मैले सानो कुरा थप्न लागेँ सबै कुराहरू सबैले देख्न पाओस् के के काम भइरहेछ नेपालमा त्यो सबैले देख्न पाओस् मेरो जति पनि हिस्ट्री छ न कम्प्युटर विद्यामा
जे जे मैले गरेछु सबै जे फुटेर राखेछु सुरुदेखिको जुन जुन 1979 बनाएको त्यो पनि छ त्यहाँ डेमोनरी कम्प्युटर पनि छ धेरै चिजहरू छ यहाँ सबैलाई स्वागत छ यो चाहिँ साइन्स एन्ड टेक्नोलोजी म्युजियम दिल्ली बजारमा खोलिसकेका छौँ हामीहरू अनि यहाँहरू सबैलाई स्वागत छ आउनुहोला प्लिज आउनुहोला। Thank you.